चाहन्छु र यो मेगीडाँडाको यस सुन्दर मैदानमा दुवै दलका खेलाडीहरू आएका छन्। ओरेन्ज कलरमा सजिएर आएका छन् हाम्रा कलुक भेटनका खेलाडीहरू छन् भने यसरी नै ब्ल्याक एन्ड ग्रीनमा सजिएर आएका छन् हातिरुङ्गा स्पोर्टिङ क्लब। र यसैबीच आजको मुख्य अतिथि महोदय तथा अन्य मञ्चमा विराजित विशिष्ट अतिथि हजुरहरूद्वारा आफ्नो परिचय र शुभकामना शुभ आशीर्वाद व्यक्त गरिदिने म यहाँबाट आग्रह गर्न चाहन्छु। र आज कलुक भेटरेन का टिम म्यानेजर हुनुहुन्छ श्री जीके मुखिया, टिम कप्तानमा हुनुहुन्छ श्री अमृत गुरुङ र यी खेलाडीहरूको जर्सी नम्बर अनि नाम म यहाँबाट हजुरलाई परिचय गराउन चाहन्छु। अमृत गुरुङ जर्सी नम्बर 10 कप्तान, सुरेन्द्र गुरुङ 12, रोहित शिवाकोटी 2, नवीन शर्मा 4, बुकार तामाङ 5, सोमबहादुर सुब्बा लिबेरो, प्रदीप कटुवाल जर्सी नम्बर 3, दिपेश छेत्री 14 र छिरिङ शेर्पा 16। आजको सेन्ट्रल रेफ्रीमा हुनुहुन्छ श्री सोनाम थेन्डु भुटिया, एसिस्टेन्ट रेफ्रीमा हुनुहुन्छ श्री जीवन सिंह गुरुङ। हातिरुङ्गा स्पोर्टिङ क्लब का टिम म्यानेजर हुनुहुन्छ श्री ओटी लेप्चा, टिम कप्तानमा हुनुहुन्छ श्री विनोद कदाइली। खेलाडीहरू अनि उहाँहरूको जर्सी नम्बरले म यहाँ स्पष्ट हजुरलाई परिचय दिन चाहन्छु। विनोद खतिवडा जर्सी नम्बर 6, विजय प्रधान जर्सी नम्बर 7, राजेन प्रधान जर्सी नम्बर 8, होनहार खिलाडी विमल गौतम जर्सी नम्बर 12, रञ्जन गदाइली जर्सी नम्बर 10, अनमोल लिम्बू जर्सी नम्बर 5, प्रवेश दर्नाल लिबेरो जर्सी नम्बर 20 र जर्सी नम्बर 11 मा हुनुहुन्छ आइश्रीन लेप्चा। र यस रिन्चेन छोलिङ गुम्पाको परिसरमा हातेम भकुण्डोको यो फाइनल खेलको अब चरम सीमामा आइसकेका छौँ। र यहाँ हाम्रा 4 जना अन्तर्राष्ट्रिय जगतका खेलाडीहरू हुनुहुन्छ कलुक भेटरेन दलमा। र यसरी आजको मुख्य अतिथि महोदय तथा मन्त्री महोदयको सँग यहाँ फोटो सेसनको क्रम चलिरहेको छ। र यसरी फोटो सेसनको कार्यक्रम पनि सकिएको छ भने हाम्रा मिडिया कर्मीका साथीहरूलाई म यहाँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हजुरहरूले आफ्नो आफ्नो फेसबुक पेजबाट सिक्किम न्युज पेजमा गएर तपाईँले आफ्नो आफ्नो मोबाइलमा लाइभ हेर्नुहुन्छ सक्नुहुन्छ र अवलोकन सिक्किम भनेर त्यो पेज खोल्नुहोस्। त्यहाँ पनि तपाईँहरूले आफ्नो आफ्नो भिडियो लाइभ यहाँ आइरहेको छ। र यसरी आजका मुख्य अतिथि महोदय तथा अन्य विशिष्ट अतिथिगणलाई खेल प्रकोष्ठको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हजुरको सानो एउटा पदार्पणले पनि यस भूमिलाई पवित्र तुल्याए जस्तो मलाई लाग्छ। किनकि हजुरको जुन अघि सम्भाषणमा हाम्रो यस परिक्षेत्रमा के गर्नुपर्ने के नगर्नुपर्ने विषयमा धेरै कुराहरू उहाँले गरिदिनु भएको छ भने सम्पूर्ण जनले यसलाई सुनिसक्नु भएको छ। र यसरी अब ढिलो नगरिकन आजको यस खेललाई सञ्चालन गरिदिने सेन्ट्रल रेफ्री श्री सोनाम थेन्डु
भुटियाज्यूलाई म यहाँबाट आग्रह गर्न चाहन्छु। गत 21 डिसेम्बर 2020 देखि सञ्चालन गरेर आज 2020 को यो अन्तिम दिन यो फाइनल राखिएको छ र हजुरहरू सबैलाई बस्नमा केही अवरोध भएर अप्ठ्यारो भयो भने पनि हामी क्षमा प्रार्थी छौं र आउने दिनहरूमा हामी यसलाई सम्हालेर लाने र म तपाईहरुलाई यो जानकारी दिन चाहन्छु हातेढुङ्गा स्पोर्टिङ क्लबले टस जितेको छ भने आफ्नो क्षेत्र चुनिसकेको छ भने गुम्बा परिक्षेत्रको साइडको खेलाडीहरू कल्लु भेटरेनको दललाई पहिलो सर्भिस गरेर आजको यस युद्धलाई सुरुवात गर्ने न्यौता दिएका छन् र यो एउटा वार्म अप म्याच यहाँ हुनेछ दुवै दलका माफ गर्नुहोला यसमा कुनै वार्म अप छैन रहेछ किनकि यो फाइनल खेल र सोझै यसलाई सुरुवात गर्ने यहाँ जमर्को गरिएको छ दुवै दलका खेलाडीलाई मैदानको मध्यभागमा निम्त्याएको छ दर्शकवृन्द अब कसले जित्छ कसले समयले बताउँछ तपाईहरु सबै तयार हुनुहुन्छ तपाईहरु सबै हात उठाएर भन्नुहोस् तयार हुनुहुन्छ कुन दलले जित्छ म भन्छु दुईटैले जित्छ किनभने फाइनलमा प्रवेश गरेको छ जित र हार त समयले भन्छ अब तयार हुनुहोस् आर यु अल रेडी तपाईहरु सबै काउन्टडाउनको लागि रेडी हाम्रोमा पनि त्यो अधिकार छ तपाईहरु दर्शकवृन्द काउन्टडाउन गरेर हामी खेललाई सञ्चालन गर्ने अधिकार प्राप्त गरेका छौं ओके तयार हुनुहुन्छ सबैजना अब हामी काउन्टडाउन सुरु गरेर सञ्चालन गर्नेछौं प्रवीण शर्मा अन्तर्राष्ट्रिय जगतका खेलाडी कल्लु भेटरेनको यहाँ सुरुवात गर्ने जमर्को लिएको छ भने अब हामी काउन्टडाउन सुरु स्टार्ट 10 9 8 7 6 5 4 3 2 1 let's play thank you अतिनै सुन्दर स्म्यास हातेढुङ्गा स्पोर्टिङ क्लबले पहिलो अङ्क दर्ज गरेको छ यानी कि 1-0 गौतम को 10.2 low कल्लु भेटरेनले पहिलो अङ्क हासिल गरेको छ 1-2
दीपेश छेत्री सुन्दर यहाँ फ्लिक गरेर प्लेसिङ गर्नमा सफल अनमोल 3-1 Pugar Tamang अहिले भने बाहिर हानी पठाएको छ विमल गौतमले point 3-0 Continue service 4-3. Pugar Tamang. Fault. Rishik fault. Point goes to Kalu Veteran. Kalu Veteran 5. Hatirunga Sporting Club 3. सुन्दर ऋषि फेरि पनि एउटा 1 point ल्याउनमा सफल राजन प्रधानको 4-5 उनै बाहिर हानी पठाएको छ पोइन्ट जान्छ कलु ब्याटनलाई कलु ब्याटन 6 हातिरुङ स्पोर्टिङ क्लब 4 विमल गौतमकोबाट यो बाहिरिएको छ भने पोइन्ट कलु ब्याटरले लगेको छ 7-4 प्रदीपले सर्भिस गरेको सुन्दर बल स्मैश गरेको छ तर ब्लकआउट पोइन्ट हातिरुङ स्पोर्टिङ क्लब 5-7 विनोद खतिवडा कप्तान पहिलाको पुकार सुन्दर स्मैश सुन्दर किल विजय प्रधान हातिरुङ स्पोर्टिङ क्लबका होनहार खिलाडी 6-7 सुन्दर ऋषि रेसरी बराबर में ल्याउन सफल पोइन्ट 7-all कंटिन्यू सर्भिस विनोद खतिवडा
बाहिर हानी पठाएको विजय प्रधानले पोइन्ट कलु भेटरनलाई 8-7। अति नै राम्रो ब्लक। भित्रबाट फर्काएको कारणले यो फल्ट मानिन्छ। यदि बाहिरबाट फर्काएको भए त्यसलाई चालू राख्ने थियो। पोइन्ट 9-7। अति नै सुन्दर ब्लक। रोहित शिवकोटीको सुन्दर ब्लक ढकनीको रूपमा परिचित। 10-7। Continue. Point 11-7. सुंदर रिसीव, सुंदर शॉट। राजन प्रधान को 1 अंकलाई अगाडि बढाएको छ। 8-11। छेत्री को 12-8। रोहित शिवाकोटी सर्विस को निम्ति तैयार। बॉल राम्रो स्मैश। जर्सी नंबर 7 विजय प्रधान होनहार खिलाड़ी हाथीरुंगा स्पोर्टिंग क्लब का। उन्हें विजय प्रधान को हाथ में बॉल सर्विस। 9-12। सुंदर ब्लॉक। विमल गौतम को डबल अंक में प्रवेश। हाथीरुंगा 10-12। सुंदर सर्विस, सुंदर रिसीव। मिस गरेको छ पुकार तामाङले। पॉइंट कंटिन्यू 11-12। बराबर छ। हाम्रो प्रदीप को सुंदर सर्विस। 13-11। 13-11। सुंदर रिसीव, सुंदर शॉट। जर्सी नंबर 10 रंजन गदाइली होनहार खिलाड़ी। 12-13। अनमोल लिंबू सर्विस के निम्ति तैयार। 12-13। सर्विस चेंज। दीपेश छेत्री। अति नै सुंदर शॉट रंजन गदाइली को। 13-14। सुंदर खेल को प्रदर्शन। रंजन गदाइली सर्विस अति नै राम्रो। फेरि पनि आएको छ कटुवाल।
प्रदीप कटुवाल को सुंदर स्मैश पॉइंट 15-13 पुकार तामाङ सर्भिस को निम्ति तैयार 15-13 सुंदर अति नै सर्ट बल हान्ने मनसाए तर रोहित शिवकोटी ढकनीको रूपमा साबित भएको छ 16-13 16-13 एक से बढ़कर एक सुंदर मौका छ विमल गौतमले हानेको बललाई सुन्दर ब्लक गरेर कुनै मौका दिएको छैन कलु ब्याटनका खेलाडीहरूले 17-13 यानी कि 4 अङ्कको तलमाथि भएको छ खेल अति नै रोमाञ्चक मुकाबिला भइरहेको छ जबकि यो फर्स्ट कोर्ट चलिरहेको छ अब अलिकति यहाँ समय लिएको छ यानी कि टाइम आउट हातेरुङ्गा स्पोर्टिङ क्लबले अलिकति कोअर्डिनेसन यानी कि समन्वय अलिकति गडबड भएकोमा यी समन्वयलाई बनाउन यथावत उनीहरूको कोसिस र यस अङ्कलाई कसरी बराबर अघि बढिरहेको छ एकदमै जोशपूर्ण माहौल पुकार तामाङ 17-13 रोहित को सुन्दर ब्लक एक अङ्क माथि चढेको छ 18-13 18-13 कन्टिन्यू सर्भिस सुंदर रिसीव सुंदर लीप विमल गौतम को भन्दा को कम विमल गौतम को भन्दा को कम को सुंदर स्मैश ब्लकलाई पनि तोडेर आफ्नो दललाई एक अङ्क हासिल गर्नमा सफल 14-18 15-18 continue service. Bimal Gautam, Rohit, बाइदिएको छ 16-18 कटुवालको प्रदीप कटुवालको यो स्मैश कलुक भेटरन 19 हातेरुङ्गा स्पोर्टिङ क्लब 16 3 पोइन्ट को अन्तर अब भने कुनै ब्लक छैन विजय प्रधानको सुन्दर कट स्मैश 17-19 विनोद कतिवटा अन द लाइन राइट भनेर यहाँ इशारा गरिएको छ पोइन्ट जान्छ कलु भेटरनलाई 20-17
सुरेन गुरुङ सुन्दर बललाई अति नै राम्रो कोसिस विनोद खतिवडालाई ताली तपाईले ताली त दिन सक्नुहुन्छ र यसैबीच आज हाम्रो यस निर्णायक दिनको उत्तरार्धको मुख्य अतिथिको रूपमा हाम्रा डिएफओ श्रीमान टिभी गुरुङज्यूलाई हामी मुख्य अतिथिको यस आसनमा हामी हार्दिक स्वागत जनाउँदछौँ भने अहिले भर्खरै हामी माझमा हाम्रा आमन्त्रित विशिष्ट अतिथिको रूपमा आइपुग्नु भएको छ श्रीमान अर्जुन र उहाँलाई पनि हामी समितिको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छौँ। धन्यवाद। 22-17 22-17 को अन्तरमा कलु घटन अघि अब फेरि पनि कोसिस जारी राख्नेछ हातेरुङ स्पोर्टिङ क्लबका खेलाडीहरूले जबकि यो पहिलो सेट चलिरहेको छ। सुरेन गुरुङ फेरि पनि सुन्दर विजय प्रधानको 18-22 सुन्दर रञ्जन Lockout. Hubal 19. Hubal 18. Rohit. Sundar. Railway by the Hani Patak. Set point 18. Continue service. Very pretty Sundar smash. Vijay Pradhan, jersey number 7. 19 set point. उन्हें विजय प्रधान सर्विस का निम्ति तैयार। छिरिङ शेर्पा एक पॉइंट पाउनमा सफल हातेरुङ स्पोर्टिङ क्लबको 20 सेट पॉइंट। तुकार तामाङको यो शॉट स्मैशले आफ्नो दललाई विजय तुल्याएको छ। पहिलो सेट कलुङ भेटरनले जित्नमा सफल। 25-20 मा जितेको छ। र भरमग्दुर कोसिस छ। जर्सी नम्बर 7 विजय प्रधान हातेरुङ स्पोर्टिङ क्लबको खेलाडीले अति नै राम्रो कला कौशलता सबैलाई प्रभावित तुल्याएको छ भने त्यस्तै कलुङ भेटरनका खेलाडीहरूमा पनि पुकार तामाङ अनि रोहित शिवकोटीको ब्लकले सबैलाई मन्त्रमुग्ध बनाएको छ। दुवै दलका खेलाडीहरूको प्रवेश सेकेन्ड सेटको निम्ति। जर्सी नम्बर 7 विजय प्रधान पहिलो सर्भिस सेकेन्ड कोर्टको निम्ति तयार। होनहार स्पाइकर सेलिब्रेसन गर्दाखेरि पछाडी ब्याक मात्र देख्दैन छैन, यहाँबाट त फ्रन्ट देख्छ। छिरिङ शेर्पा
अन्तिम क्षणसम्म पनि यसलाई अति नै सुन्दर विमल गौतम 1 point लिनमा 1 लव अहिले भने प्रदीप कटवालले यो बाहिर कटाएको छ कन्टिन्यू point 2 लभ बाहिर गएको छ point कन्टिन्यू 3 लभ विजय प्रधान सुन्दर सर्भिस सुन्दर सेट सुन्दर क्यू पुकार तामाङको यही खासियत छ सर्ट बल पायो भने पोइन्ट ल्याउँछ 1-3 नवीन शर्मा अनमोल लिम्बुको सुन्दर फ्लिक गरेर यसलाई प्लेसिङ गरिदिएको छ पोइन्ट हासिल गर्नमा सफल 4-1 कुनै अनमोल लिम्बुको हातमा बल सुन्दर रिसिभ अब भने जर्सी नम्बर 12 विमल गौतमको सुन्दर स्म्याच 5-1 कन्टिन्यू सर्भिस टाढैबाट हानेको बल यो राजन प्रधानको फुका तामाङको हातबाट आफ्नो साइडमा झरेको छ पोइन्ट कन्टिन्यू 6-1 बाहिरिएको छ प्रदीप कटवालले बाहिर हानि पठाएको छ 1 पोइन्ट हातेढुङ्गालाई जान्छ 7-1 अनमोल लिम्बु सुन्दर रिसिभ फेरि पनि सुन्दर स्म्याच पुकार तामाङको 2-7 साइड चेन्ज सुन्दर रिसिभ यसपल्ट भने अन्डरनेट भएको संकेत 3-7 कन्टिन्यू सर्भिस सुन्दर रिसिभ क्रच आउटको संकेत पोइन्ट जाँदछ हातेढुङ्गा स्पोर्टिङ क्लबलाई 8-3 रञ्जन जर्सी नम्बर 10 रञ्जन गदाइलीको सर्भिस 8-3 लाइन क्रस को संकेत असिस्टेंट रेफरी जीवन सिंह गुरुङ को पॉइंट गोज टू हातेढुङ्गा 9-3 नेट टच को संकेत जर्सी नंबर 8 को अब भने बललाई अन्तिम क्षणसम्म सुन्दर खेलको प्रदर्शन हातेढुङ्गा डबल अङ्कमा प्रवेश 10-4
अनमोल लिम्बूको सुन्दर रिटर्न रिसिभ तर यसपल्ट गल्ती गरेको छ पोइन्ट कलु भेटरलाई जाँदछ 5-10 5 र 10 सुन्दर आउट पठाएको छ बल पोइन्ट जान्छ कलु भेटरनलाई कलु भेटरन 6 हातिरङ्गा स्पोर्टिङ क्लब 10 सुन्दर ढङ्गमा बललाई निकालेको छ प्लेसिङको संकेत अब भने नवीन शर्माले कुनै गल्ती गरेन सुन्दर स्म्याच गरेर आफ्नो दललाई 1 अङ्कको बढत 7-10 र हातिरङ्गा स्पोर्टिङ क्लबले यो टाइम आउट लिएको छ फेरि पनि अलिकति बढ्दै गरेको पोइन्टमा फेरि अपोनेन्ट टिमले निकै पोइन्ट लगेको कारणले के चाहिँ यहाँ कोअर्डिनेसन मिलेको छैन त्यसको लागि यहाँ टाइम आउट लिएको छ र यहाँ अब उनीहरूले या त तिर्खाएको छ या त अलिकति केही कमी कमजोरीमा उनीहरूले सजाउने सम्हाल्ने मौका यहाँ लिएको छ हातिरङ्गा स्पोर्टिङ क्लब 10 कलु भेटरन 7 3 अङ्कको तलमाथि तपाईहरुको चेयरअपलाई हामी कदर गर्छौं आफ्नो आफ्नो दलका खेलाडीहरूलाई हौसला प्रदान गरिदिने म यहाँबाट आग्रह गर्न चाहन्छु सुरेन गुरुङ सुन्दर 1 अङ्क फेरि हासिल गरेको छ हातिरङ्गा स्पोर्टिङ क्लबले 11-7 विनोद खतिवडा जर्सी नम्बर 6 सर्भिस बाहिरिएको बललाई फेरि पनि विमल गौतमले टच आउट गरेर 1 अङ्क अपोनेन्ट टिमलाई दिएको छ यानी कि कलु भेटरनलाई 8-11 रोहित शिवाकोटी सुन्दर ब्लक 1 अङ्कको बढत कलु भेटरन 9-11 मौका पाएको छ भेटरनले फेरि पनि मौका यता अति नै बग्दै गरेको बललाई हान्ने मनसाय तर त्यहाँ ब्लक गरेर नाकाम गरिदिएको छ कलु भेटरनले 1 अङ्कको हासिल डबल फिगरमा यानी कि 10-11 नेट टचको संकेत अब भने साइड चेन्ज 12-10 सुन्दर सर्भिस र प्रदीप कटवालको सुन्दर स्म्याच ब्याकलाइनबाट अब भने 11-12 मा प्रवेश गरेको छ 11-12 नवीन सम्हालेर अगाडि ल्याएको छ त्यहाँ प्रदीप आफ्नै क्षेत्रभित्र बल ड्रप भएको छ भने 1 अङ्क कलु भेटरनले पाएको छ यानी कि 12 बराबरीमा ल्याउन सफल
अति नै सुन्दर शट रञ्जन गराइली जर्सी नम्बर 10 एक अङ्कको बढत 13-12 विजय प्रधान बाहिर हानी पठाएको छ प्रदीप कटुवालले पोइन्ट पाएको छ हातिढुङ्गा स्पोर्टिङ क्लबको खेलाडीले दलले यानी कि 14-12 विजय प्रधान सर्भिसको निम्ति तयार सुन्दर रिसिभ पुकार तामाङको सुन्दर बललाई ड्रप गरेर यता आउन दिएन यानी कि त्यहाँ छोपिएको छ 13-14 सुन्दर रिसिभ सुन्दर लिप तर बाहिरिएको छ पोइन्ट कलु भेटनलाई यानी कि फेरि पनि 14-all जबकि यो सेकेन्ड सेट चलिरहेको छ ब्लक भएको छ फेरि सम्हाल्दै भीमौ अब फेरि पनि त्यस्तै आएको छ तर यसपल्ट भने बाहिर एक अङ्कको बढत हातेढुङ्गा स्पोर्टिङ क्लब 15-14 अनमोल लिम्बू जर्सी नम्बर 5 सर्भिसको निम्ति तयार सुन्दर स्म्यास ब्लकलाई पनि काटेर हान्न सफल तर यसपल्ट भने यहाँ गल्ती भएको छ कलु भेटनको एक पोइन्ट फेरि हातिढुङ्गालाई 16-14 16-14 कन्टिन्यू सर्भिस अनमोल लिम्बू सुन्दर बललाई रिटर्न फेरि पनि अति नै सुन्दर बललाई सम्हाल्ने प्रदीप कटुवालको जोरदार ताली प्रदीप कटुवाललाई तर पोइन्ट भने हातेढुङ्गा स्पोर्टिङ क्लबलाई 17-14 खुबै राम्रो प्रयास यसपल्ट हुने लाइन क्रसको सङ्केत एक अङ्कको बढत हातेढुङ्गा स्पोर्टिङ क्लबलाई 18-14 ठिक है सर छिरिङ शेर्पा मुख्य रेफ्रीको अगाडि 18-14 18-14 नाकाम गरिदिएको छ सबै रणनीतिहरू अब भने फेरि एक पोइन्ट दर्ज गर्नमा सफल विनोद खतिवडाको सुन्दर स्म्यासले एक अङ्कको बढत लिएको छ हातेढुङ्गा र हातेढुङ्गा यसरी नै 19-14 ले अघि 19-14 यसैबीच अलिकति तालमेलमा केही कमी कमजोरी छ भनेर टाइम आउट अफिसियल टाइम आउट लिएको छ कलुक भेटनका खेलाडीहरूले फेरि
दुवै दलका खेलाडीहरू मैदानमा प्रवेश। लगातार दिनमा उनै अनमोल लिम्बूको हातमा बल जबकि आफ्नो दल 19-14 ले अघि। रङ सर्भिस, सर्भिस चेन्ज 15-19। तपाईहरु सबैलाई आफ्नो आफ्नो फेसबुक समिट टाइम्स खोलेर हेर्नु। समिट टाइममा पनि यो लाइभ टेलिकास्ट भइरहेको छ। धन्यवाद। अति नै राम्रो रञ्जन गदैलीको 1 अङ्क हासिल गर्नुमा सफल हातेरुङ्गा स्पोर्टिङ क्लब 20-15। होनहार खिलाडी रञ्जन गदैली। विनोद खतिवड़ाको सुन्दर प्रयास। रञ्जनले सम्हालेको छ। टाढाबाट हानि पठाएको फेरि पनि यो नेट बल 1 पोइन्ट कलु ब्याटनलाई 16-20। प्रदीप कटुवाल अति नै सुन्दर जर्सी नम्बर 12 विमल गौतमको अति नै सुन्दर स्म्यासले आफ्नो दललाई 1 अङ्कको बढत 21-16 21-16। फेरि पनि सुन्दर ब्लक जर्सी नम्बर 8 राजन प्रधानको 1 अङ्कको फेरि पनि बढत 22-16 22-16। विमल गौतम रोहित सुरेन यसपल्ट पनि ब्लकआउट अति नै सुन्दर शट हानेका थिए नवीन शर्माले 1 अङ्क आफ्नो पक्षमा यानी कि 17-22 17-22। निर्णायकको निर्णयलाई नै अन्तिम निर्णय मानिन्छ भनेर हामी हजुरहरूलाई बुझाउने कोसिसमा छौं। यहाँ बल फ्लिक भएको छ। फुटबल 18 फुटबल 18 अति नै सुन्दर सर्भिस विनोद खतिवड़ाको सेकेन्ड सेट 18। अति नै राम्रो कोसिस यसलाई उठाउनको निम्ति तर तारिफ योग्य खेल 19 सेट पोइन्ट। हातेरुङ्गा स्पोर्टिङ क्लबका खेलाडीहरूले सेकेन्ड सिट जित्न सफल भएका छन्। यसरी अति नै राम्रो रोमाञ्चक मुकाबला कस्तो लाग्यो तपाईलाई? राम्रो छ कि छैन? दुवै टिमका खेलाडीहरूलाई जोरदार ताली लगाइदिनुहोस् न त। यो हो तपाईहरूको अति नै आशीर्वाद पाउने ही खेल हुन्।
आज पहिलो सेट कलुक भेटरनले जित्न सफल भयो भने सेकेन्ड हातिरङ्गा स्पोर्टिङ क्लबले जितेको छ। यानि कि फाइनल खेलमा बेस्ट अफ 5 मा 1-1 को बराबरी छ। अब भने केही क्षण यहाँ विश्रामको समय भएको छ। म पनि विश्राम गर्छु। हजुरलाई म जानकारी लाइभ कमेन्ट्री हजुरको समिट टाइम्स छ भने फेसबुकमा तपाईले समिट टाइम्स खोलेर हेर्नुहोस्। तपाईहरुको नजरमा आइरहेको छ आफ्नै नक्सा र उपरान्त समय म यहाँ अगाडि मञ्चतर्फतिर चाहन्छु। म पनि अलिकति घाँटी रसाउँछु। आदरणीय सर श्रीमान एलटी भुटियाज्यूलाई धेरै धेरै धन्यवाद। र हामी आज यहाँ सम्पन्न भइरहेको शीतकालीन खुला पुरुष हाते भकुण्डो खेल श्रृङ्खलाको निर्णायक खेलामा कलुक भेटरन भर्सेस हातिरङ्गा स्पोर्टिङ क्लब बीचमा सम्पन्न भइरहेको यो निर्णायक खेलको मजा लिइरहेको छौं र दुवै दलहरू एक सेट जितेर बराबरीको अवस्थामा खेल रहेको छ र यसको अझै अब 3वटा सेटहरू बाँकी छ र उत्तरार्धको खेलद्वारा नै आजको विजेता अनि उपविजेताको निश्चित हुनेछ। र यो हाम्रा समितिका साथीहरूलाई आजका विशिष्ट अतिथि एवं मुख्य अतिथि महोदयलाई भोजनको निम्ति भोजनालयमा लगिदिने म अनुरोध गर्दै केही क्षणको निम्ति यो विश्राम लिएको छ र अब यो हाते भकुण्डोको उत्तरार्धको खेल हुन अघि यहाँ एउटा हास्य नृत्य तपाईहरुको माझमा प्रस्तुत गरिनेछ र यस हास्य नृत्यलाई प्रस्तुत गर्ने जो पनि सहभागी हुनुहुन्छ तपाई तयारी भएर बस्दिने म यहाँबाट हार्दिक अनुरोध गर्दछु। डान्स अलिक लो गरेछ तारहरू चल भाइ लाइभ र यो हास्य नृत्य प्रस्तुत गर्नको निम्ति म यस नृत्यमा भाग लिने सहभागी जो पनि हुनुहुन्छ मैदानमा आएर सम्पूर्ण दर्शकवृन्दलाई आफ्नो नृत्यद्वारा मनोरञ्जन प्रदान गर्ने म यहाँबाट हार्दिक अनुरोध गर्दछु। र यसको लगत्तै पश्चात अर्को एउटा अति असल नृत्य गुरुङ कौडा डान्स यहाँ प्रस्तुत हुनेछ र यो गुरुङ कौडा डान्समा भाग लिने बहिनीहरूलाई पनि म यो नृत्यको पश्चात यो हास्य नृत्यको लगत्तै पश्चात आफ्नो प्रस्तुति यहाँ राखिदिने म यहाँबाट हार्दिक अनुरोध गर्दछु।
रिङ चाहिँ अब बोर्डरै हेर्नु पर्यो। बत्ती गयो अन्त बत्ती बिना कहाँ हुन्छ लाइट गर्दैछ उत्यो पर मैले कुनै पनि खाएको छैन।
भन्नु खोजेको अलिक कुरो बुझिन नि झुसी र के भनेदेखि त्यो कोचको अनिकाल परेर त्यहाँ बिहेमा कोच लाएर मात्रै आउने भनिया रहेछ एउटा छ भनेदेखि जरौरी माफ गर्नुहोला विद्युत सप्लाईमा गडबड भएकोले 3-2 यसपल्ट भने रोहितले कुनै मौका दिएको छैन आफ्नो दललाई बराबर ल्याउनको सफल 3-all पुकार प्रदीप पटेलले प्लेसिङ गरेको बललाई ब्लक गरेर पनि आफ्नो स्थानमा पोइन्ट कलुकलाई 4-3 सुन्दर रिसिभ यसरी नै सुन्दर स्म्यासको प्रदर्शन यहाँ विनोद खतिवडाको 4-all सानो कट भए पनि जम्प इम्पोर्टेन्ट हो भलिबलमा यो उदाहरण दिएको छ रङ सर्भिस रञ्जन गदाइलीको पोइन्ट जान्छ कलुक भेटरनलाई 5-4 प्रदीप नेट टचको संकेत पोइन्ट कलुक भेटरनलाई 6-4 प्रदीप पटवाल फेरि पनि अति नै उत्तम सर्भिस स्म्यास माफ गर्नुहोला तर यसपल्ट भने प्रदीप पटवालले नेटमा हानि पठाएको छ पोइन्ट हातिरुङ्गा स्पोर्टिङ क्लबलाई 5-6 Go!
ब्याकलाइनमा कोही तपाईँकोले यो ब्लक त भयो तर फर्काउन सकेन 7-5 7-5 सुरेन गुरुङ अति नै राम्रो विजय प्रधानको कोसिस तर त्यसलाई ब्लक गरेर नाकाम गरिदिएको छ 8-5 कन्टिन्यू सर्भिस सुरेन गुरुङको यसपल्ट भने विनोद खतिवड़ाले बाहिर हानेको छ 1 पोइन्टको इजाफा कल्लु घाटन 9-5 दमदार स्मैश ताली खोई खेललाई प्रोत्साहन दिने तपाईहरुको अति नै राम्रो प्लेसिङ नवीन शर्माको 10-6 सुन्दर रिसिभ अति नै राम्रो ब्लकआउट प्लस नेट टच पनि पोइन्ट हातिरुवा स्पोर्टिङ क्लबलाई 7-10 7-3 माफ गर्नु ल 7-10 गलत रिसिभको संकेत पोइन्ट हातिरुङ्गा स्पोर्टिङ क्लबलाई 8-10 कन्टिन्यू सर्भिस सुन्दर रिसिभ नाकाम गरेको छ रञ्जन गवाईले सुन्दर खेलको प्रदर्शन शर्ट बललाई ब्लक गर्नु निकै हम्मे पर्छ तर उनले अघि बढिसकेको छ 9-10 ब्लकलाई तोडेर हानेको छ नवीन शर्माले 11-9 अति नै राम्रो रञ्जन गवाईको साइड लिफ्ट मागेर पल्लो छेउबाट हानेर 1 पोइन्ट हासिल गरेको छ यानी कि 10-11 को अन्तरमा एकै पोइन्ट अति नै सुन्दर स्म्यासको प्रदर्शन यहाँ 12-10 कन्टिन्यू सर्भिस दिपेश अति नै राम्रो सुन्दर स्म्यास विमल गौतम होनहार खिलाडी हातिरुगा स्पोर्टिङ क्लबका 11-12 अनमोल लिम्बू कटवालको सुन्दर कट अति नै सुन्दर स्म्यास साइड ओभर 13-11 गलत भएको छ दुईजना खेलाडीमा क्लासको संकेत क्लास
between the players. Point goes to Hatirunga Sporting Club. 12-13. रेफ्रीको निर्णयलाई सर्वोपरि मानिन्छ र त्यहाँ केही अपोज भएको केही संकेत तर यो हुन्छ खेलमा आपसमा चित्त बुझाइन्छ 12-13 रञ्जन गदाईले नेट टच स्वीकारेको छ जर्सी नम्बर 8 खेलाडीको यही तारिफ गर्न योग्य उनले टच गरेर स्वीकार गरेको छ मेरो भुल भनेर 14-12 खेलाडीको यही पहिचान फेरि पनि यो विमल गौतम अघिको जुन रफ्तार छ जुन डाइरेक्सनमा थियो त्यही डाइरेक्सनमा स्पेस हानेर जर्सी नम्बर 14 लाई मात दिएर 1 पोइन्ट हासिल गर्नमा सफल 13-14 सुन्दर खेलको नजारा सुन्दर ब्लकरको ठुलो हात हुन्छ नाकाम गरिदिनेमा 15-13 फेरि पनि त्यहाँ केही गडबड भएको छ पोइन्ट कलु भेटरनलाई जाँदछ 16-13 16-13 दुवै दलका खेलाडीहरूमा अति नै जोशपूर्ण खेल आफ्नो आफ्नो कला कौशलता प्रदान गर्दै सबैलाई मनोरञ्जन तुल्याएको छ एकपल्ट दुवै दलका खेलाडीहरूलाई जोरदार ताली अझै पनि भन्न सकिँदैन कसले जित्छ हो कि होइन दुवै दलको खेलमा कुनै परिवर्तन छैन आफ्नो आफ्नो रणनीति लिएर अगाडि बढिरहेको छ यसले गर्दाखेरि तपाईहरुको आफ्नो आफ्नो फेसबुकमा जानुहोस् समिट टाइम्स खोलेर हेर्नुहोस् तपाईहरुको लाइभ टेलिकास्ट भएको छ (16-13) 16-13 Continue service. विनोद खतिवड़ा एक अंक हासिल गर्नमा सफल 14-16 14-16 उनीको हातमा यो बल अति नै सुन्दर सर्भिस विनोद खतिवड़ाको 15-16 खाली एउटै मात्र पोइन्टको तलमाथि कुनै ब्लक थिएन यसकारणले गल्ती गरेन दिपेश छेत्री आफ्नो दलमा एक पोइन्टको इजाफा 17-15 रोहित को जोरदार कोशिश रोहित को बलले यो एक पोइन्ट आउनमा सफल भएको छ 18-15
सुन्दर कोशिश तरन कदर गर्न योग्य 16-18 साइड चेन्ज यदि यो ब्लक नभएको भए यसलाई उठाउने तर गल्ती भएको छ 19-16 सुन्दर स्मैश जर्सी नंबर 7 विजय प्रधान को ब्लक आउट 1 पॉइंट पाएको छ हातिरुङ्गाले 17-19 फेरि पनि 20-17 20-17 सुन्दर ब्लक पुकार तामाङको 21-17 21-17 ऑफिशियल टाइम आउट यहाँ लिएको छ एउटा हातिरुङ्गा स्पोर्टिङ दलका खेलाडीहरूले र हाम्रो यहाँ माथि ड्रोन उडिरहेको छ हामीलाई हाम्रो नक्सालाई उतारेर दुनियाँको अगाडि पुर्याउन भरमग्दुर कोसिस विभिन्न मिडियाद्वारा हाम्रो यस मेगी डाँडाको आजको फाइनल खेल आज संसारभरि छाइरहेको छ अहिले पनि मलाई गान्तोकबाट फोन आएको थियो तपाईले नम्बर मात्र हैन जर्सी कलरको नम्बर भनिदिनु यहाँ हामी पजल भयो भनेर त्यस्तो पनि माथि लाइभ हेरिरहेको हामीले देखेका छौं भने तपाईले पनि हेर्न सक्नुहुन्छ हामी कोसिस गर्दै छौं यसको लाइभ टेलिकास्ट बैटन को रंग सर्विस पॉइंट गोज टू हातिरुङ्गा स्पोर्टिङ क्लब 18-21 कालो जर्सीमा हातिरुङ्गा अति नै राम्रो स्म्यास जर्सी नम्बर 3 प्रदीप कटुवालको 22-18 22-18 जबकि यो थर्ड सेट चलिरहेछ नीट एन्ड क्लीन स्म्यास भन्न सकिन्छ यसलाई विनोद गौतम जर्सी नम्बर 12 नीट एन्ड क्लीन स्म्यास 19-12 साइड चेन्ज अति नै सुन्दर ब्लक रञ्जन गदाइलीको 20-22 बाहिर हानी पठाएको छ 1 पोइन्ट कलु भेटनले पाएको छ फुटबल 20 जबकि यो थर्ड सेट चलिरहेको छ प्रदीप रोहितले उठाएको छ यो बल विनोद अति नै सुन्दर खेल रोहित अति नै सुन्दर
Short ball. Side change, 21, football. रंजन गदाइली हाथीरुंगा का खिलाड़ी. राम्रो रिसिभ भएको छ. विनोद अब भने बललाई सम्हाल्दै रोहित बाहिर हानी पठाएको छ. 1 पोइन्ट हात्तीडुङ्गा स्पोर्टिङ क्लबले पाएको छ. 22 फुटबल. Net touch to Sanket. Third six. 22. Kalu veteran. Set point. अब भने थर्ड सेट कालु बैटरन को पक्षमा प्रदीप कटुवालको सुन्दर स्म्यासले आफ्नो दललाई 2 सेट र 1 सेटको अन्तरमा ल्याएको छ. र यसरी यो अति नै रोमाञ्चक खेल यहाँ भइरहेको छ. 2 सेट कालु भेटरनले जित्न सफल भएको छ भने हात्तीडुङ्गा स्पोर्टिङ क्लबले 1 सेट जित्न सफल भएको छ. 2-1 ले कालु भेटरन अघि छ. जबकि यो फाइनल खेलको ट्रफी हजुरहरूको अगाडि स्टेजको अगाडिपट्टि टल्किरहेको छ. कसको हातमा जाने हो यो समयले बताउने छ. अझै खेल बाँकी नै छ. फाइनल सेट खेल्न बाँकी नै छ. तर त्योभन्दा अघि म अलिकति यो समयलाई मञ्चतर्फ दिन चाहन्छु. श्री सिके राईज्यू मुख्य उद्घोषक. धन्यवाद श्रीमान एलटी सरलाई. र यो फाइनल खेलाको यो अवकाश केही क्षणको निम्ति लिएको छ र यस अवकाश अथवा विश्रामको समयलाई प्रयोजन गर्दै म यहाँ गुरुङ कौडा डान्स प्रस्तुतिको निम्ति म नृत्यकार बहिनीहरूलाई म मञ्चका अगाडि मैदानमा निम्त्याउन चाहन्छु. र दर्शकहरू स्वीकार्नुहोस् यो कौडा नृत्य गुरुङ डान्स तपाईहरुको सामनेमा यो प्रस्तुत हुन गइरहेको छ.
सीता गुरुङ अनि साथीहरूबाट प्रस्तुत गरिएको यो पारम्परिक गुरुङ कौडा डान्स प्रस्तुतिको निम्ति बहिनीहरूलाई हाम्रा आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। र एउटा सूचना, यहाँ एउटा मारुति सुजुकी गाडीको चाबी भेटिएको छ। यो खेल मैदानको परिसरमा एउटा मारुति सुजुकी गाडीको चाबी भेटिएको छ। यो चाबीको मालिक जो पनि हुनुहुन्छ तपाईँहरूले यहाँ आएर सम्पर्क गरिदिन म यहाँबाट हार्दिक अनुरोध गर्दछु। र अर्को सूचना, हाम्रा आयोजक समितिका साथीहरू, तपाईँहरूले कृपया हाम्रा सिबी गुरुङ सरलाई भेटेर त्यहाँबाट कुपन प्राप्त गरी योगेन गुरुङ भाइको क्यान्टिनमा गएर खाना लिइदिने म यहाँबाट हार्दिक अनुरोध गर्दछु। र सिबी गुरुङ सरलाई भेटेर हाम्रा समितिका साथीहरूले कुपन प्राप्त गरी योगेन गुरुङ भाइको क्यान्टिनमा गएर खाना लिइदिने यहाँबाट हार्दिक अनुरोध गरिन्छ। र अब फेरि आजको फाइनल म्याचको उत्तरार्धको खेला यहाँ पुनः सुरु हुन आँटेको छ। र म यस खेलको प्रत्यक्ष विवरणको निम्ति म आदरणीय सर एलटी भुटियाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद। एकदम शिक्षक श्री सिकराज्यू आजका मुख्य उद्घोषक र दुवै दलका खेलाडीहरू यहाँ मैदानमा उत्रिसकेका छन्। ओरेन्ज कलरमा कलु भेटरेनका खेलाडी छन् भने कालो जर्सीमा हातिरुङ्गा स्पोर्टिङ क्लब। जबकि कलु भेटरेनले 2 सेट जित्न सफल, हातिरुङ्गा स्पोर्टिङ क्लबले 1 सेट जित्न सफल भने यो चौथो सेट गइरहेको छौँ। र आजको चौथो सेटको पहिलो सर्भिस हातिरुङ्गा स्पोर्टिङ क्लबका खिलाडी, होनहार खिलाडी जर्सी नम्बर 7 को हातमा। अति नै सुन्दर प्लेसिङ प्रदीप कटुवाल आफ्नो दललाई 1 पोइन्ट ल्याउनमा सफल। 1 लभ। अलिकतिले भाग्यले साथ दिएन, अनमोल लिम्बूको सुन्दर प्रयास, ब्याट फ्लिक गरेर प्लेसिङ हान्ने। 2 लभ कन्टिन्यू सर्भिस कलु भेटरेन। यहाँ खाली जग्गा थियो, त्यसलाई पुर्ने विनोद खतिवड़ाको अति नै जोरदार कोसिस, तर नाकाम। पोइन्ट कन्टिन्यू 3 लभ कलु भेटरेन। रञ्जन गदाइलीको पनि यस स्म्यासलाई ब्लक गरिदिनुमा सफल कलु भेटरेनका खेलाडी। कन्टिन्यू पोइन्ट 4 लभ। दिपेश छेत्री सुन्दर रिसिभ, विनोद प्रदीप कटुवालको सुन्दर स्म्यास। कलु भेटरेन 5 लभ कन्टिन्यू सर्भिस। अति नै सुन्दर रञ्जन गदाइली जर्सी नम्बर 10 सुन्दर स्म्यास। 1 पोइन्ट, पहिलो पोइन्ट ल्याउनमा सफल। 1-5 साइड चेन्ज। अनमोल लिम्बू फेरि पनि उनै प्रदीप कटुवालको हातमा बल। सुन्दर स्म्यास। 6-1 सर्भिस चेन्ज। पुकार तामाङ
सुन्दर ब्लक रोहित छेत्रीको जर्सी नम्बर 2 कलुक भेटरेनलाई 8.71 यसैबीच यो टाइम आउटको संकेत हाथरङ्गा स्पोर्टिङ क्लबको दुवै दलका खेलाडीहरूमा अति नै उत्साह उमङ्ग अनि कला कौशलताले सबैलाई प्रभावित तुल्याएको छ। आज फाइनलको खेल यहाँ सम्पन्न भइरहेको छ जबकि यो फोर्थ सेट अन्तिम सेट कल्लुको निम्ति भने हाथरङ्गा स्पोर्टिङ क्लबको पनि कोसिस जारी रहनेछ। रञ्जन गदाइलीको रङ अटेम्प्ट 8-1 कन्टिन्यू सर्भिस कलुक भेटरेन 8 विनोद गौतमको हातबाट यो बल फ्लिक भएर बाहिरिएको छ। कन्टिन्यू पोइन्ट गोज टु कलुक भेटरेन 9-1। ब्लकआउट रोहित छेत्री र प्रदीप कटुवालको हातबाट बाहिरिएको छ भने पोइन्ट हाथरङ्गा स्पोर्टिङ क्लबलाई 2-9। रञ्जन गदाइली अति नै राम्रो क्लिन स्म्यास जर्सी नम्बर 3 प्रदीप कटुवाल कलुक भेटरेनका खिलाडी डबल फिगरमा प्रवेश 10-2। सुन्दर लिफ्ट सुन्दर अटेम्प्ट त्यसमाथि फेरि प्रदीप कटुवालको सुन्दर स्म्यास कन्टिन्यू सर्भिस 11-2। ब्लकआउट 1 पोइन्ट हासिल गरेको छ हाथरङ्गा स्पोर्टिङ क्लबले 3 कलुक भेटरेन 11। साइड ओभर विमल गौतम फेरि पनि यो ब्लक गरेको छ। राजेन प्रधानको कन्टिन्यू पोइन्ट 4-11। रङ रिसिभ पुकार तामाङको 5-11 कन्टिन्यू सर्भिस। अहिले भने रोहितले आफ्नो कला व्यक्त गरेको छ। यहाँ सर्ट बल 12-5 ढकनी मात्र होइन स्म्यासर स्पाइकर पनि हो रहेछ भन्ने बुझियो। बललाई सम्हालेर अगाडि बढाएको छ फेरि पनि सुन्दर ब्लक विनोद खतिवडा अनि राजन प्रधानको 6-12। प्लेसिङ प्रयास प्रदीप कटुवालको जोरदार ताली प्रदीप कटुवाललाई सुन्दर प्रयास तर पनि लगातार कन्टिन्यू सर्भिस 7-12। यसपल्ट पनि मौका चुकाएको छ विनोद खतिवडाले कलुक भेटरेनलाई पोइन्ट दिएको छ 13-7। सर्भिस चेन्ज रोहित
सम्हालेर बललाई अगाडि पुर्याएको यसपल्ट भने पुकार तामाङले बाहिर हानी पठाएको छ पोइन्ट हातिरुङ्गालाई 8-13 नाकाम गरिदिएको छ पुकार तामाङको शटलाई ब्लक गरेर 9-13 एक से बढ़कर एक नवीन शर्मा साइड ओवर 14-9 अति नै सुन्दर प्लेसिङ विजय प्रधान हातिरुङ्गा स्पोर्टिङ क्लबलाई 1 पोइन्टको इजाफा डबल फिगरमा प्रवेश 10-14 नाकाम गर्दै फेरि पनि प्रदीप पटेलको सुन्दर स्मैश 1 से भला 2, 2 से भला 3, 1 से 1 पॉइंट 15-10 बाहिर हानी पठाएको छ दिपेश छेत्रीले 11-15 अनमोल लिम्बू ब्लकलाई काटेर हाल्नमा सफल प्रदीप कटुवाल 16-11 साइड चेन्ज प्रदीप कटुवालको सुन्दर टैपिंग बॉल 17-11 17-11 सुन्दर रिसिभ अब भने विमल गौतमको पालो सुन्दर स्मैश ब्लकआउट 12-17 सर्भिस चेन्ज रञ्जन गदाइली जर्सी नम्बर 10 14-17 chance ball भने प्रदीप कटुवालको स्मैशलाई नाकाम गरिदिनमा सफल हातिरुङ्गा खेलाडी 14-17 रञ्जन अब भने रोहितले आफ्नो असली चेहरा देखाउन अघि बढेको छ 1 पोइन्ट लिनमा सफल 18-14 सुन्दर बललाई सम्हालेर अगाडि लागेको छ अति नै सुन्दर प्रयास विनोद खतिवडालाई जोरदार ताली आफ्नो कुशल खेलको प्रदर्शन अन्तिम क्षणसम्म पनि एक पोइन्ट फेरि पनि आएको छ हातिरुङ्गा स्पोर्टिङ क्लबलाई राजन प्रधानको 10-19 यसपल्ट फेरि नवीन शर्माले कुनै गल्ती गरेन ब्लक
आउट भएको छ यो 20-15। यो प्रत्यक्ष विवरणलाई अलिकति म समय माग्न चाहन्छु कि यस भलिबल हाते भकुण्डो खेलको निम्ति हामीले विजेता टिम र उपविजेता टिमलाई जुन हामीले पूर्व निर्धारित रकम जुन हामीले एनाउन्स गरेका थियौँ, घोषणा गरेका थियौँ, त्यसमा अलिकति फेरबदल आएर एउटा खुसीको खबर तपाईँहरू समक्ष यहाँ राख्न चाहन्छु कि हाम्रो समितिको तर्फबाट विजेता दललाई आज हामीले प्रदान गर्नेछौँ क्यास प्राइज स्वरूप 50,000। उपविजेता टिमलाई हामी 35,000 रुपियाँ हामी प्रदान गर्नेछौँ र यस्तो प्रकारले म्यान अफ द टुर्नामेन्टको निम्ति हामी एउटा एट्र्याक्टिभ ट्रफी सँगसँगै 2,000 नगद पुरस्कार छ भने म्यान अफ द म्याचको निम्ति एट्र्याक्टिभ ट्रफी सँगै 1,500 नगद राशि हामी प्रदान गर्नेछौँ। धन्यवाद। धन्यवाद। जति पनि हाम्रो स्पोन्सर हुनुहुन्छ उहाँहरूलाई सबै खेलप्रेमी दर्शकबिन्दुको तर्फबाट 21-15 सुन्दर बललाई सम्हाल्ने बाहिर हानि पठाएको छ प्रदीप कटवालले।